चिया दिनुभएको छ होइन। म चाहिँ चिया चाहिँ वास्तवमा नखाने नै हो होइन त्यो चिया चाहिँ, तर समटाइम अनि यो खाली पेटमा चाहिँ म बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब त्यो चाहिँ अब सिधा भयो नि यो सिधा भयो नि अब अब है जो है वो समा यस्तो राख्नु पर्यो नि त अब। है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत। मेरो चाहिँ स्पेसली यहाँनिर के बनाउन आएको थियो भन्दाखेरि यो चाहिँ अस्ति बाङ्गेको छ कि यहाँनिर चाहिँ यो चाहिँ अब खोलेर बनाउनु पर्ने चाहिँ यस्तरी बाङ्गो तरिकाले बसिरहेको छ क्या। गाइज वेलकम ब्याक टु माई न्यू भ्लग्स। र अहिले चाहिँ बिहानको 6 बजेको छ र अहिले चाहिँ म यता माथि हाम्रो छतमा आएको छु यहाँनिर तातो पानी पिउनको लागि तताउनको लागि र यहाँनिर एक्सर्साइज गर्नको लागि आएको छु। र हाम्रो बिहानको टाइम चाहिँ हाम्रो एक्सर्साइज गरेर दिनको सुरुवात गर्नुको मजै अलग छ होइन। अनि आज चाहिँ त्यही बाहिर जाने मेरो पनि प्लानिङ छ, त्यहाँनिर एक दुई ठाउँ जाने प्लानिङ छ। अनि के गर्ने अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है। मेरो पानी त पनि सकेको छ यहाँनिर। मेरो पानी पनि तताएर आइसकेको छु यहाँनिर रुममा। अब यो पानी चाहिँ म यहाँनिर चाहिँ जुस लाएर खानेछु, जुन चाहिँ हाम्रो हेल्थ सप्लिमेन्ट हुन्छ। धेरै साथीहरूले मलाई भन्नुहुन्छ कि म भेजिटेरियन हो नि त, त्यो साथीले चाहिँ मासु के नखाएर नै अलिकति लेङ्ग्रे भएको हो भनेर भन्नुहुन्छ। अफकोर्स हाम्रो चाहिँ अलिकति यो वंशानुगुण पनि होला होइन। त्यही भएर चाहिँ हाम्रो परिवारमा कोही पनि मोटो छैन कि, न बुबा न भाइ न दिदी न आमा, कोही पनि हामी मोटो छैनौँ क्या। अनि सबैजना चाहिँ अलिकति पातलो नै छौँ, हाम्रो वंशानुगुण नै होला, त्यो कारणले गर्दा नमोटाएको हो होइन। र के अरे हेल्थको लागि एकदमै हाम्रो न्युट्रिसन भनेको चाहिँ यो हो होइन। यो दिस वान इज न्युट्रिसन। यो के गर्नुपर्छ भन्दाखेरि यसको यसरी खोल्ने, यहाँ माथि गोलिदिने अनि त्यहाँदेखि यो पिउने हो नि त। र एनदर मसँग के छ भन्दाखेरि मसँग यहाँनिर आई हेभ अ सप्लिमेन्ट। मेरो बेडको हालत अघि उठ्ने बित्तिकै यिनी चाहिँ मेरो बेड नरम पाएको छ यहाँनिर। दिस वान आई विल टेक 1 क्याप्सुल। यो क्याप्सुलले चाहिँ के गर्छ हाम्रो इम्युनिटी पावरलाई पनि बुस्ट गरिदिन्छ। सो राइट नाउ होइन म चाहिँ अहिले घरदेखि बाहिर निस्किँदैछु। त्यहाँ कोसी पुगेर आउनुपर्ने छ, त्यहाँनिर एउटा सानो सुट छ अरे होइन। त्यो कारणले चाहिँ म चाहिँ माथि पुगेर आउनुपर्ने छ। हजुर बोजू बाइक धुने नि, तर तल कोसी पुगेर आउनुपर्ने भयो नि एकजना त्यहाँ मान्छे पुऱ्याएर। ए अरू सरसफाइ गरेको सरसफाइ गर्नु आउँदो रहेछ त यिनीहरूलाई त। यहाँ नुमा पुस्ने छैन चाहिँ गाडी धुन्छु भनेर प्लान गरिरहेको थिएँ। अनि फेरि अर्जेन्टली बिहान जानुपर्ने भयो। अब म गएर आधा साढे चाहिँ म धुन्छु है। एउटा साथीको बिहे छ अरे होइन बोजू, त्यहाँ सुट गर्नु पहिला 6 बजे आएर आउनु पर्ने अरे बोजू। तपाईँ हाम्रो भिडियो आइसकेको युट्युबमा हेर्नु भयो नि त? हेरेको छुइनँ। त्यहाँ युट्युबमा लगाएको हामी त्यो तल गएको निलपाले पो सुनाउँदै थियो मलाई कहिले हिजो फोन गरेर। यहाँ छोरी भएर बस्नु न, म दाजुले जहिले पनि के बनाउनुहुन्छ जहिले छोरी भएर बस्नु नि। म दाजुले कुन के पो बनाउँछ भन्दै थियो ब्लग। बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सकी तो रबा है अब है जो। अहिले म चाहिँ यो तमोर माझीटारमा छु यहाँनिर। अनि यहाँ चाहिँ हाम्रो बोजूको सोल्टिनीको बिहेको सुट रहेछ। अनि उहाँ चाहिँ त्यही केयर ब्युटिसियनको लागि उहाँ आउनु भएको थियो। अनि म चाहिँ त्यहाँ बोजूले मैले पुऱ्याउनु आएको थिएँ।
र म चाहिँ होइन यहाँनिर त्यहाँ आउँदाखेरि चाहिँ यहाँ पुगेर आउन भन्ने प्लानिङ भयो। यहाँ चाहिँ आयो भने एकदम आनन्द हुन्छ क्या अझ बिहानको टाइममा अनि साँझको टाइममा चाहिँ एकदम आनन्द हुन्छ क्या। म्याक्सिमम् मान्छेहरू यो ठाउँमा चाहिँ घुम्नको लागि आउनुहुन्छ होइन, अलिकति मुड फ्रेस गर्नको लागि। फिल्मको मान्छेहरू चाहिँ अनि त्यहाँको म्याक्सिमम् मान्छेहरू चाहिँ पिकनिक खानको लागि पनि यो ठाउँमा चाहिँ आउनुहुन्छ है होइन। एकदमै मेरो गाडी चाहिँ धुने बेला चाहिँ अलमोस्ट पुगेको छ क्या, टायरमा क्या फोहोर लागिरहेको छ क्या होइन। यस्तो फोहोर धुन्छु भनेर कि सोचिरहेको थिएँ होइन, तर के भयो भन्दाखेरि चाहिँ अर्जेन्ट आउनुपर्ने भयो। अब म गएर गाडी धुनेछु। यो पहाडीको चाहिँ त्यो तेह्रथुम जिल्ला पर्छ भने यताको चाहिँ यो चाहिँ 5 थर पऱ्यो है। यो खोलाले चाहिँ के अरे मतलब छुट्टाएको छ, त्यो परेको चाहिँ तेह्रथुम भयो अनि यताको चाहिँ 5 थर भयो। अनप्लान्ड म मान्छेटर आएर पनि घुमिसकेँ अनि अब म चाहिँ फर्किँदैछु। सायद बोजूलाई भरे लिन चाहिँ आउनु चाहिँ पर्दैन होला, के लागेको छ ए स्क्रिनमा लागेको रहेछ हान्नु लाग्यो। है कि सभी जुबां है हम हैं हजारों में, अब की कमी जरा है हर चीज खास है, अब है जो है वो समा है तुम रह सकी तो रबा है, अब है जो है वो समा है तुम रह सके ऐसी। अहिले चाहिँ मैले मेरो गाडी धोइसकेको छु। म तल खोलामा गएको थिएँ अनि खोलामा आएर पनि मैले गाडी धोइसकेँ घरमै। अनि अब यति धुनको लागि बाहिर गयो भने कति लिएको छ न, 100 रुपियाँ लिन्छ नि त। एटलिस्ट मैले बिहानको टाइममा 100 रुपियाँ भए पनि मैले कमाएँ नि त होइन। यो 100 रुपियाँ खर्च गर्नु र खर्च जोगाउनु पनि पैसा 100 रुपियाँ कमाएको जस्तै हो होइन। मैले गाडी कम्प्लिटली मैले धोइसकेको छु। अब एकछिन पढ्नुपर्ने छ म आज, अनि यहाँ त पढ्न पनि पाएको छैन। मेरो क्वालिटी नराम्रो आइरहेको छ होला जस्तो लाग्यो क्या मेरो फोनको, यस्तो लागिरहेको छ यहाँनिर। कपाल काट्ने बेला भएको छ कि छैन भन्ने कुरा हो क्या। अदै यो कपाल काट्ने बेला भएको कि नभएको यो भाइ भाइले कपाल काट्ने चल रही है तो वहाँ के लोग वहाँ से निकल जाना चाहते हैं और ऐसी जानकारी ये चाय हटाउन चाहिँ के छ फर्मुला भाइ? से लोग निकल जाना चाहते हैं। माधोपुर से हमारे सामने चाय हटाउने फर्मुला के छ रहे थे क्योंकि उन्होंने हमले लिए तो ट्रेन से निकल रहे थे, किसी भी तरह सिग्नेचर बिग्रियो भने फेरि टेन्सन नजाने फेरि ट्रेन से निकल जाना चाहते हैं। अभी जहाँ पश्चिमी यूक्रेन जहाँ हम हैं किएव में, यहाँ से और राइट न मैले चाहिँ मेरो कपाल चाहिँ काटिसकेको छु यहाँनिर। कपाल त काट्ने बेला त्यति पुगेको चाहिँ छैन होइन, तर मैले कपाल चाहिँ काटेको छु यहाँनिर। हम ऐसी जी छुप छुपाए ऐसी जी। अहिले चाहिँ साँझको 4 बजेको छ अनि म चाहिँ यहाँ त मेरो बाइकको पछाडिको त्यो अडाउने हुन्छ नि त, त्यो अस्ति बोजूले लात्तीले हानेर बङ्गाइदिएको थियो अनि त्यो चाहिँ म बनाउनको लागि आएको छु भनेर डिपेन्ड हाम्रो सरको अटोमा। अनि म चाहिँ यहाँनिर अर्को कुरा मेरो डकुमेन्ट पनि लिन आउनुपर्ने काम थियो, त्यो कारणले म बाहिर निस्केको छु। हम न पाए मेरो चाहिँ स्पेसली यहाँनिर के बनाउन आएको थियो भन्दाखेरि यो चाहिँ अस्ति बाङ्गेको छ कि यहाँनिर चाहिँ यो चाहिँ अब खोलेर बनाउनु पर्ने छ। यसरी बाङ्गो तरिकाले बसिरहेको छ क्या। त्यो चाहिँ अब सिधा भयो नि यो सिधा भयो नि यो अब कस्तो त्यो निस्किने बेलामा त नयाँ मान्छे त भन्नुपर्छ क्या। अघि एउटा मान्छे लात्तीले हानेर त्यो बच्चाहरूले छुएर बङ्गाएर त्यो स्टुडेन्टहरूले क्या। धन्यवाद। यो मेरो चाहिँ अहिले भइसकेको छ त्यो पछाडिको यो चाहिँ काठमा चाहिँ फ्ल्याग राख्नुपर्ने हो होइन, र यहाँ चाहिँ फ्ल्याग चाहिँ छैन होइन, यस्तो राख्नु पऱ्यो नि त। अब है जो है वो समा है तुम रह सके ऐसी जीत, अब चाहे जिंदगी ऐसी जीत, अब चाहे जिंदगी है। अनि कति कतिमा पर्छ तिमीहरू भन्नु त? म 6 मा यो 2 मा कुन स्कुल पढ्छौ? यो एकदम स्ट्रेट भयो क्या, अघि एकदम यो बाङ्गो भइरहेको थियो होइन, अहिले स्ट्रेट भयो। र मलाई यहाँनिर दिपेन सरले मलाई यहाँनिर चिया दिनुभएको छ। मैले चाहिँ यो दुध चिया चाहिँ म खाँदिनँ थिएँ होइन, दिपेन सरले दिनुभयो अनि आज मैले चाहिँ खाजा खाएको छु।
र चिया दिनुभएको छ होइन। म चाहिँ चिया चाहिँ वास्तवमा नखाने नै हो होइन दुध चिया चाहिँ, तर समटाइम अनि यो खाली पेटमा चाहिँ म यो दुध चिया पिउँदिनँ नै, तर केही खाजा खाए पछाडि चाहिँ म दुध चिया चाहिँ समटाइम चाहिँ म पिउँछु अनि दिपेन सरले ल्याइदिनु भएको छ। थ्याङ्क यू सो मच फर दिस चिया दिपेन सरलाई। आई हेभ डिसाइडेड होइन मैले चाहिँ के गर्ने प्लान छ भने चाहिँ यो 46 भएको ठाउँमा चाहिँ उकाएर चाहिँ यहाँ चाहिँ मेरो चाहिँ युट्युब च्यानलको लागि नाम लेख्ने भन्ने मलाई प्लान छ। अनि यहाँनिर यो ट्याङ्कीमा यसको लागि चाहिँ आज बात र अहिले चाहिँ हाम्रो रातिको खाना खाने टाइम भएको छ। म चाहिँ भेजिटेरियन भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ अगाडि खाना रेडी गरिदिनु भएको रहेछ भेजिटेरियन, त्यही भएर चाहिँ बोजूले चाहिँ मलाई चाहिँ असममा फर्स्टमा मलाई इन्भाइट गर्नुभएको छ। अनि यहाँ चाहिँ आज हामी सबैजनाले एकै ठाउँमा हामी चाहिँ खाना खाँदैछौँ। अनि म चाहिँ भेजिटेरियन त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ अलरेडी इन्भाइट गर्नुभएको छ। अनि हाम्रो बोजूहरूले चाहिँ गाउँदेखि लोकल कुखुरा लिएर आउनुभएको छ, उहाँको सुन खानको लागि उहाँहरू हुनुहुन्छ। के हो यो जराले सुसु जरा यो साग भयो अनि यो चाहिँ वाट के हो यो चाहिँ दाल रहेछ। यसमा त मासु खानुहोस् त मासु खाने होइन। बहिनीहरू छ आज सबैजना एकै ठाउँ छ। यहाँ हाम्रो सुनिल काका हुनुहुन्छ यता चाहिँ, यता मेरो नुमा बहिनी छ वेट्रेस, यता हाम्रो आस्था बहिनी छ। खै कता गयो अरू खै साइमा निस्क त सायद आज यो लक्की मान्छे हो नि। यो त कस्तो कुखुराको मासु रहेछ नि त यहाँनिर ब्रोइलर होइन यो त सुँगुर हो यो होइन सुँगुरको त हाम्रो त स्मारकका बोजू हुनुहुन्छ। किन भाग्नु भएको आज त गाउँदेखि ब्युटिफुल भएर आउनुभएको रहेछ हाम्रो बोजू। सो मैले चाहिँ अहिले चाहिँ खाना खाइसकेको छु अलरेडी नै, म चाहिँ अगाडिदेखि आएको त्यही भएर। अनि यहाँ चाहिँ हामी सबैजना छौँ क्या आज होइन। आज अघि दिउँसोदेखि बोजूले भन्दै हुनुहुन्थ्यो अनि खाना खाने भनेर सबैजना यता हाम्रो सुदर्शन छ, उता सुदूर काका, अनि त साइमिङ डन छ, यता निस्छु अनि त बोजू चाहिँ यहाँ बसिराख्नु भएको छ। बोजूको परिवार एकदम ठुलो छ नि बोजू, एकदम ठुलो छ परिवार होइन। तर हाम्रो निल्पा बहिनीलाई चाहिँ एकदमै सम्झिरहेको छु कि हाम्रो निल्पा बहिनी भएको कति रमाइलो हुन्छ त्यहाँनिर। अनि अझ त्यहाँ माथि हाम्रो चेलीबेटीहरू पनि त्यहाँनिर 3-4जना 5जना माथि खाएको र मलाई एकदमै खुसी लागेको सबैजना यसरी आज खाना खायौँ होइन। ला अब के गर्नु अब के गर्नु कसरी लताउनु हो 1 2 3 4जना भित्र बसेको छ होइन। खै कहाँ छ 5जना ए 5जना रहेछ त यसो रोजी त मैले बिर्सेछु त ए भेजिटेरियन त कोही छैन नि यहाँ 5जना। अनि आज एकदमै धेरै खुसी लागिरहेको छ यहाँ 5जना अनि 6 7 8 9 10 11जना रहेछ आज हामी। फिल्म हेर्नको लागि बोजूले पठाउँदै हुनुहुँदो रहेछ यहाँनिर, टिकट पनि काटिँदै हुनुहुन्छ होइन। अनि अब ढिलो त ढिलो भइसक्यो है। अनि सबैजना परिवार चाहिँ बोजूको परिवार एकदमै ठुलो छ होइन। अनि यहाँनिर रहिरहँदाखेरि हामीलाई पनि एकदमै रमाइलो भइरहेको छ। अनि जस्ट भनौँ न काइन्ड अफ भनौँ न ह्याप्पिनेस विन वी गेट हियर। अनि म चाहिँ अब मेरो एक्जाम पनि छ दाजु, म चाहिँ अब एकछिन पढ्नेछु। कोमा अनि तपाईँ खाना खाइसक्नु भयो? अनि मलाई कहाँ मात्रै खानुभयो तपाईँले? ए माथिमा खानुभयो? अनि हाम्रो कोमाले चाहिँ खाना माथि नै ल्याइदिनु भएछ कि बोजूले माथि नै लगिदिनु भएछ। अनि खाना चाहिँ उहाँले चाहिँ माथि खाँदै हुनुहुन्छ। ब्लगलाई अन्तसम्म हेरिदिनु भयो, थ्याङ्क यू भेरी मच। र सायद तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन होला, सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई अन गरेर अल क्लिक गरिदिनु, जसले गर्दाखेरि चाहिँ मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैजना पहिला पाइर मिल्नेछ होइन। द्याट्स वाइ माया गरिराख्नु होला यसरी नै। थ्याङ्क यू। भोलि मसँग घुम्न नजाने असाइनमेन्ट भोलि मसँग जाने कि नजाने? भोलिमा चढ्ने हो। म के किनिदिउँ आज भोलि? ऐसी